नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, मुलुकमा स्थानीय निर्वाचन आउँदैछ। स्थानीय तहको निर्वाचनमा अहिले राज्यका सबै निकायहरू, निर्वाचन आयोग, राजनैतिक दलहरू अनि आम सर्वसाधारणको तहमा पनि चहल पहल बढेको छ। जताततै निर्वाचनकै चर्चा छ। झन्डै दुई दशकपछि हुन लागेको कारणले गर्दाखेरि पनि त्यसमाथि पनि नयाँ संरचनामा जो निर्वाचन हुँदैछ त्यस कारणले गर्दाखेरि पनि निर्वाचन आउँदैछ भन्दाखेरि मान्छेहरूको आम चासो बढ्नु अस्वाभाविक पनि होइन। तर जति बेला हामी निर्वाचनका कुरा गर्छौँ, जुनसुकै निर्वाचनमा पनि निर्वाचनलाई स्वच्छ, निष्पक्ष, धाँधलीरहित अथवा भयरहित बनाउने भनिरहँदाखेरि निर्वाचन सँगसँगै सुरक्षाको विषय पनि गम्भीर भनेर जोडिने गर्छ। सुरक्षाको विषयलाई छोडेर निर्वाचनको तयारी तीव्रताका साथ भइरहेको छ भन्नु मात्रै पनि अर्थपूर्ण हुँदैन। त्यसैले अहिले निर्वाचनको तयारी गरिरहँदाखेरि सरकारवाला निकायहरू, खास गरी सरकारले सुरक्षाको विषयलाई गम्भीरताका साथ अथवा प्राथमिकतामा राखेर ध्यान दिनुपर्ने हो। तर त्यसो भएको पाइँदैन भन्ने केही पछिल्ला दृष्टान्तहरूले स्पष्ट बनाएको छ। जस्तो कि आइजिपीको प्रकरणलाई लिएर कुरा गर्ने हो भने, प्रहरी महानिरीक्षकको प्रकरणलाई कुरा गर्ने हो भने, आइजिपी नियुक्ति जो विवादमा पर्यो र पछिल्लो पटक सर्वोच्च अदालतले गरेको फैसलालाई पनि सरकारले अटेर गरे जस्तो देखिएको छ। यसको अर्थ सर्वोच्चले यथासक्दो छिटो यो विषयलाई निष्कर्षमा पुर्याऊ भनेर भनिसकेपछि पनि सर्वोच्चको आदेशको लगभग दुई साता बितिसक्दाखेरि पनि सरकारले यो विषयमा चासो दिएको पाइएको छैन। अनि मधेस, तराई मधेसमा सुरक्षाको विषयलाई निर्वाचनसँग जोडिएर पनि अरू सन्दर्भमा पनि अलिक बढी सुरक्षा चासो त्यहाँ दिनुपर्ने हो। त्यो विषयलाई पनि अहिले प्राथमिकता राखेको पाइएको छैन। र आजको छ प्रश्नमा हामी यही सुरक्षाको विषय, अब निर्वाचनको तयारी गरिरहँदाखेरि सुरक्षाको विषयलाई कसरी प्राथमिकतामा राखिनुपर्छ, सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि अब सुरक्षा चुस्त दुरुस्त छ भन्ने बनाउनको लागि सरकारले के गर्नुपर्छ लगायतको विषयमा आज हामी कुराकानी गर्दैछौँ। सुरक्षाविद गेजा शर्मा वाग्ले आज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ। धन्यवाद। यो सुरक्षाको विषय निर्वाचनसँग जोडेर हामी हेर्दाखेरि एकदमै महत्त्वपूर्ण भनेर भन्छौँ नि। यो सुरक्षाको विषय जुन तरिकाले अगाडि बढाउनु पर्ने थियो, तयारी गरिनुपर्ने थियो, बढेको छैन त तपाईँले पनि भन्नुहुन्छ, कहाँ कहाँ चुकिया देख्नु भएको छ? सुरक्षा भनेको निर्वाचनको समय मात्रै चाहिने होइन, जनताको सुरक्षा सधैँभरि गर्नुपर्ने हुन्छ। त्यो भूमिका सुरक्षाको कुरा त एक ठाउँमा छँदैछ, त्यो सुरक्षाको भूमिका निर्वाह गर्ने भनेको सुरक्षा निकायले नै हो। त्यस कारणले अहिले अब निर्वाचनको समय त थप बढी महत्त्वपूर्ण हुन्छ। त्यस कारणले अब यति महत्त्वपूर्ण छ, तर अहिले चाहिँ सरकार चाहिँ सुरक्षा संवेदनशीलताप्रति जति गम्भीर हुनुपर्ने थियो त्यति भएको देखिँदैन। किन भन्दा विगत 42-43 दिनदेखि नेपाल प्रहरीको नेतृत्व नै निमित्त प्रमुखबाट चलाइएको छ। यदि सरकारले निर्वाचनको पूर्व सन्ध्यामा निर्वाचनलाई चाहिँ उच्च प्राथमिकता दिएर दिएको भएदेखि उसै समयमै चाहिँ आइजिपी नियुक्त गर्नुपर्ने थियो। र त्यसपछि के भन्दा आइजिपीले चाहिँ निर्वाचनको लागि चाहिँ सुरक्षा योजना जारी गरेर अनि सुरक्षाको प्रत्यावर दिन सक्नुपर्ने थियो। एकातिर चाहिँ मधेस आन्दोलन चलिरहेको छ, अर्कोतिर हामीले निर्वाचनको कुरा गरेका छौँ, अर्कोतिर चाहिँ नेपाल प्रहरीको आइजिपी नै निमित्त छ। त्यसपछि सामान्य अवस्थामा पनि राजनीतिक सहमति भएको थियो भने पनि अथवा सबै हिसाबले सब चुस्त दुरुस्त थियो भने पनि निर्वाचनको बेला यसै पनि थप सुरक्षा रणनीति अप्नाउनु पर्थ्यो भन्ने थियो। अहिले त सामान्य रणनीति पनि देखिएन। एक त निर्वाचनको पूर्व सन्ध्यामा जुन खालको विवाद देखियो नेतृत्वको बारेमा, त्यसले पनि सुरक्षा निकायको मनोबलमा चाहिँ, खास गरी नेपाल प्रहरीको मनोबलमा चाहिँ असर परेको देखिन्छ। दोस्रो कुरो चाहिँ एउटा प्राविधिक चाहिँ आइजिपी भएको कारणले गर्दा निर्वाचन सुरक्षा जस्तो जटिल र संवेदनशील विषयलाई जसरी ह्यान्डल गर्न सक्नुपर्ने थियो त्यसरी गर्न सकेको देखियो। यसमा चाहिँ के भन्दा प्रहरी प्रमुख निमित्त प्रहरी प्रमुखको कमजोरी भन्दा सरकारको प्रमुख कमजोरी देखियो। अरू अधिकृतहरूको पनि मनोबल कमजोर भयो, राजनीतिकरण बढी भयो, यो मुद्दा सुप्रिम कोर्टसम्म पुग्यो र सुप्रिम कोर्टको फैसला आएको दुई हप्तासम्म पनि सरकारले चाहिँ कार्यान्वयन गर्ने दिशातर्फ गएको छैन। अन्यथा त बढ्यो नि त, त्यसैले सरकार चाहिँ सबभन्दा बढी गरी जिम्मा देख्छु म। अब यो महानिरीक्षक प्रकरणको कुरा गर्ने हो भने अलिक बढी जसो राजनीतिमा गएर पनि मिसियो। कुनै एउटा दलको शीर्ष नेताले, दलको प्रमुखले फलानालाई गरौँ अथवा फलानालाई नगरौँ भन्ने अवस्था जसरी सिर्जना भयो नि, सबैले बुझिसकेका छन् कसले कसलाई उचालेर राखेका छ, कसलाई कहाँ थापेछ भन्ने कुरा हामीले भन्नु परेन। यतिसम्म गिरेर गर्ने विषय हो र यो निर्वाचनको मुखमा आइजिपी नियुक्ति गर्ने विषय? अब नेपाल प्रहरीको प्रमुखको बारेमा राजनीतिक हस्तक्षेप र राजनीतिकरणको श्रृङ्खला बडा लामो छ। अर्जित किशन खल हुँदैदेखि श्रृङ्खला हो यो। त्यस कारणले अहिले पनि यो नयाँ कुरा चाहिँ होइन, तर पनि विगत केही समयदेखि 62-63 आन्दोलनभन्दा पछाडि प्रहरीमा राजनीतिक हस्तक्षेपको श्रृङ्खला अलिक कम भएको थियो र नेपाल प्रहरीले चाहिँ राजनीतिकरणभन्दा व्यावसायिक दिशातर्फ उन्मुख भएको थियो।
विशेष गरी कुबेर सिंह राणा र उपेन्द्रकान्त अर्यालको कार्यकालमा नेपाल प्रहरीले व्यवसायिकताको पनि विकास गरेको थियो र राजनीतिक हस्तक्षेप पनि कम थियो र नेपाल प्रहरीलाई राजनीतिकरण गर्ने प्रक्रियामा पनि अलिक अवरुद्ध भएको थियो। तर जब अहिले आइजिपी प्रकरणको प्रारम्भ भयो त्यसपछि सुरुदेखि नै जसरी दुईवटा ध्रुवमा राजनीतिक दलहरू विवाहित भए त्यसपछि विभाजित प्रक्रियाले चाहिँ निर्णय भयो त्यसले गर्दाखेरि चाहिँ अब एकातिर त प्रहरीमाथि हस्तक्षेप भयो दोस्रोतिर चाहिँ राजनीतिमाथि राजनीतिकरण गरियो नेपाल प्रहरीमाथि तेस्रो कुरा चाहिँ इमान्दार उच्च अधिकृतदेखि लिएर सिपाहीसम्मको मनोबल चाहिँ गिर्यो चौथो कुरा चाहिँ यसको प्रत्यक्ष असर जनताको सुरक्षामा पऱ्यो खास गरी मेचीकालीमा अभियानको क्रममा जुन सप्तरीमा घटना घट्यो सायद समयमै एउटा सक्षम र योग्य नेतृत्व भएको भएदेखि त्यति सामान्य घटनालाई नियन्त्रण लिन सक्ने मेरो विचारमा क्षमता नेपाल प्रहरीसँग छ तर प्रहरी नेतृत्व कमजोर भयो र मनोबल चाहिँ खस्कियो त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यो खालको दुर्भाग्यपूर्ण घटना घट्यो। त्यस कारणले यो अहिले मात्रै होइन कि विगत लामो श्रृङ्खला चाहिँ छ राजनीतिक हस्तक्षेप र राजनीतिकरणको अब अहिले चाहिँ के भन्दा त्यो राजनीतिक हस्तक्षेप नगरेर व्यवसायको विकास गर्नुपर्ने ठाउँमा उल्टै राजनीतिकरण गर्ने उद्देश्यले अझ निर्वाचन आमको मत परिणाम आफ्नो पार्टीको पक्षमा अथवा कुनै दलको पक्षमा अथवा सरकारको पक्षमा लिएर आउने दिशा जसरी निर्णय गरियो यो चाहिँ दुर्भाग्यपूर्ण हो। तपाईँले भने जस्तै एउटा लामो श्रृङ्खला देशमा छ तर गल्ती कुरा त पहिला गरे भए पनि सच्याएर अगाडि बढ्नुपर्ने थियो तर त्यही गल्तीलाई फेरि पनि पुनरावृत्ति गर्दै अगाडि बढ्ने जुन परिस्थिति देखिया छ नि तपाईँ हामीलाई थाहा छ सबैलाई थाहा छ त गर्नु हुँदैन भनेर भने पनि उनीहरूले गरिरहेछन् नि त भने अझै पनि यसको निर्कुलको नजिक पुगेका चाहिँ देखिया छैन होइन। अब राजनीतिक दलहरूले यसबाट शिक्षा लिएको चाहिँ देखिएन किन भन्दा विगत केही समयदेखि राज्यका निकायहरू चाहिँ मा बढी राजनीतिक हस्तक्षेप भयो राजनीतिक हस्तक्षेप भएको कारणले त राज्यका सबै निकायहरू कमजोर भए अब राज्यका निकायहरूमाथि कम्तीमा सुरक्षा निकायमाथि चाहिँ राजनीतिक हस्तक्षेप नगरौँ अथवा राजनीतिकरण नगरौँ भन्ने एक खालको रियलाइजेसन चाहिँ राजनीतिक दलहरूको बिचमा भएको देखिन्थ्यो तर पनि आइजिपी नियुक्ति गर्ने प्रकरणमा चाहिँ त्यो देखिएन। के भन्दा अहिले चाहिँ सापेक्षिक रूपमा नेपाली सेनामा विवाद छैन सशस्त्र प्रहरी बलको नेतृत्व आइजिपी नियुक्तिमा पनि विवाद भएन तर के भन्दा विवाद कहाँ भयो भन्दा नेपाल प्रहरीमा मात्रै भयो किन भन्दा विवाद पनि भयो र त्यो विवाद चाहिँ के भन्दा सरकारले चाहिँ विवेकसम्म निर्णय गर्न भनेर सर्वोच्च अदालतले पनि फैसला गरिसकेपछि त त्यो बहसको विषय नै भएन। अब विधिको शासन मान्ने सरकार र राजनीतिक दलले सर्वोच्च अदालतको आदेशलाई त कार्यान्वयन गर्नुपर्ने थियो नि त तर सर्वोच्च अदालतबाट आदेश जारी भएको दुई हप्तासम्म पनि सरकार र सत्तारूढ दलहरू मौन बस्नु भनेको चाहिँ यो एउटा गम्भीर चिन्ताको विषय हो। त्यस कारणले सरकार र राजनीतिक दलले चाहिँ यो दुर्भाग्यपूर्ण घटनाबाट चाहिँ शिक्षा लिएको देखिएन जुन दुर्भाग्यपूर्ण हो। अब यसो भनिरहँदाखेरि निर्वाचनसँग यो विषयलाई जोडेर हेर्दा अब हामी खुल्ला सिमानाको कुरा गर्छौँ तराई मधेसमा सुरक्षा संवेदनशीलताको हिसाबले अझै बढी अथवा भनौँ न सिमानाकाबाट नजिक भएका ठाउँहरूमा भन्छौँ अनि एकजना प्राविधिक निमित्त महानिरीक्षकको भरमा नेपाल प्रहरीको सङ्गठन चलिरहेछ नेपाल प्रहरीले पनि यो बेला त सुरक्षा रणनीतिहरू बनाएर अगाडि बढ्नुपर्ने बेला भइसक्यो नि निर्वाचनको आचार संहिता लागू भइसक्यो अब दुई महिना पनि बाँकी छैन होइन यो बिचमा यही अवस्थाबाट गुज्रिँदै गयो भने हामीले अघि नै पनि कुरा गऱ्यौँ कि अब अवस्था सुध्रिने छिट्टै त देखिएको छैन हुन त सुध्रिएला तपाईँले यही अवस्थाबाट गुज्रिँदै गयो भने चाहिँ कस्ता कस्ता सुरक्षा कठिनाइहरू पर्न सक्छ मलाई लाग्छ सरकारले चाहिँ अब अविलम्ब आइजिपी नियुक्ति गर्ला र गर्नुपर्छ अविलम्ब आइजिपी नियुक्ति गर्नुपर्ने हुन्छ र त्यो नियुक्ति चाहिँ विवादसद हुनु भएन तर नयाँ जो आइजिपी बन्नुहुन्छ उहाँले चाहिँ देशको समग्र सुरक्षा र विशेष गरी निर्वाचन केन्द्रित सुरक्षा नीति कार्यक्रम र योजना बनाएर तुरुन्तै त्यो नीति कार्यक्रम र योजनालाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। यदि सरकारले पनि समयमै नियुक्ति गर्न सकेन र यदि अर्को नियुक्ति पनि फेरि विवादसद भयो अथवा नयाँ बनेको आइजिपीले पनि यी चुनौतीहरूको सामना गर्न सक्नु भएन भने नसकेको अवस्थामा चाहिँ एकातिर चाहिँ निर्वाचन शान्तिपूर्ण रूपमा हुने सम्भावना न्यून हुन्छ। अहिले यसै पनि मधेसकेन्द्रीय दलहरूले चाहिँ निर्वाचन बहिष्कार गर्ने भनेका छन् यदि मधेसकेन्द्रीय दल संविधान संशोधन भएन भने उनीहरू निर्वाचन बहिष्कार गर्छन् यदि मधेसकेन्द्रीय दलहरूले चाहिँ निर्वाचन बहिष्कार गर्यो भने त्यसै पनि शान्तिपूर्ण रूपमा हुने सम्भावना देखिएन त्यसले चाहिँ अर्को द्वन्द्व हुनसक्छ अर्को हिंसा प्रतिहिंसाको श्रृङ्खला हुनसक्छ। संविधान जारी भएपछि मधेस आन्दोलनका क्रममा 50,000 बढी नेपाली नागरिकहरूको मृत्यु भयो लामो समयसम्म चाहिँ मधेस बन्द रह्यो नाकाबन्दी समेत भयो त्यसै गरी अहिले मेचीकालीमा अभियानको नेकपा एमालेको मेचीकाली अभियानको क्रममा पनि सप्तरीमा सानो घटना थियो त्यो तर त्यो घटनालाई पनि सुरक्षा निकायले चाहिँ नियन्त्रणमा लिएर सुरक्षाको प्रत्यावधि गर्न सकेन भनेपछि यस्ता प्रकृतिका घटनाहरू त धेरै घट्न सक्छन् त निर्वाचनको पूर्व सन्देहमा। त्यस कारणले यो परिस्थिति जति जटिल गम्भीर र संवेदनशील छ त्यो खालको गम्भीरता र संवेदनशीलता सरकार र गृह मन्त्रालयमा अथवा प्रधानमन्त्रीजीमा र सत्तारूढ दलमा चाहिँ देखिँदैन। त्यस कारणले यदि यो श्रृङ्खला चाहिँ अगाडि बढ्दै गयो भने त यसले त गम्भीर सुरक्षा चुनौतीहरू सिर्जना हुनसक्छ र त्यसले चाहिँ अर्को हिंसा प्रतिहिंसा हुनसक्छ र द्वन्द्वको प्रारम्भ पनि हुनसक्छ।
अब यसभन्दा अगाडिका निर्वाचनहरू र अहिलेको निर्वाचनमा केही कुराहरू फरक छन्, जस्तो कि अहिले नयाँ संरचनामा निर्वाचन हुँदैछ अनि अहिले फेरि निर्वाचनहरू सबै ठाउँमा एकैचोटि गर्ने भनेर पनि प्रधानमन्त्रीजीले भनिरहनु भएको छ। यी विषयहरूले चाहिँ सुरक्षा संवेदनशीलता कतिको बढाएको छ, जस्तो एकै दिनमा सम्भव छ सबै ठाउँमा गर्न सुरक्षाको दृष्टिकोणले त्यस्तो देखिन्छ? त्यो प्राविधिक विषय हो गणेशजी। अब एकै दिनमा सुरक्षा निर्वाचन गर्ने भनेर सम्पन्न गर्ने सरकारले घोषणा गरिरहेको छ, तर मेरो विचारमा एकै दिनमा गर्नुभन्दा दुई चरणमा गर्नु चाहिँ मेरो विचारमा सुरक्षाको दृष्टिकोणले चाहिँ उपयुक्त हुनसक्छ। यद्यपि यो प्राविधिक विषय हो, त्यो चाहिँ नेपाल सरकार र सुरक्षा निकायले चाहिँ त्यसको मूल्याङ्कन गरेका होलान्। दोस्रो कुरा चाहिँ करिब 40 दिन मात्रै बाँकी छ, मधेस केन्द्रित दलहरू अझै निर्वाचनमा चाहिँ सहभागी हुने कि नहुने भन्ने प्रश्न अहिले पनि अनिर्णित नै छ। उहाँहरू अहिले पनि आन्दोलनमै हुनुहुन्छ र उहाँले चाहिँ यदि संविधान संशोधन भएन भने हामी निर्वाचन बहिष्कार गर्छौँ भनिराख्नु भएको छ। यदि मधेस केन्द्रित दलहरूसँग सहमति भयो भने पनि निर्वाचन केही समयको लागि सार्नुपर्ने अवस्था चाहिँ जानुसक्छ। यदि मधेस केन्द्रित दलहरूले निर्वाचनमा सहभागी भएन भने पनि सुरक्षाको दृष्टिकोणले पनि दुई नम्बर प्रदेशमा चाहिँ शान्तिपूर्ण दृष्टिकोणले चाहिँ चुनाव हुने सम्भावना न्यून देखिन्छ। त्यस कारणले त्यो दुवै परिवेशमा चाहिँ निर्वाचन दुई चरणमा गर्नुपर्ने अथवा निर्वाचनको मिति सार्नुपर्ने सम्भावना चाहिँ देखिन्छ। यद्यपि विगतमा पनि केही राजनीतिक दलहरू चाहिँ निर्वाचन बहिष्कार गरेका थिए, खास गरी दोस्रो संविधान सभाको निर्वाचनमा मोहन वैद्यले नेतृत्व गरेको माओवादी लगायत केही पार्टीले निर्वाचन बहिष्कार गरेका थिए। त्यसले चाहिँ सुरक्षाका दृष्टिकोणले चाहिँ खासै धेरै असर गरेन, शान्तिपूर्ण दृष्टिकोण नै सम्पन्न भयो। त्यस कारणले अहिले चाहिँ विगतमा पनि भएका थिए, अहिले मधेस केन्द्रित दलहरूले निर्वाचन बहिष्कार गरेर पनि खासै फरक पर्दैन, निर्वाचन निर्धारित समयमै हुनुपर्छ भन्ने एउटा आवाज पनि छ। तर सँगसँगै अर्को के हुँदाखेरिमा मधेस केन्द्रित दलहरूले उठाएको आवाजलाई पनि सम्बोधन गरेर मधेस केन्द्रित दलहरूलाई पनि निर्वाचन सहभागी गराइयो भने चाहिँ निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुनसक्छ, होइन भने चुनौतीपूर्ण हुनसक्छ भन्ने आवाज स्वयं सत्तारूढ दलबाटै पनि आएको छ। त्यस कारणले मेरो विचारमा मधेस केन्द्रित दलहरूले उठाएका मागलाई सम्बोधन गरेर संविधान संशोधन गरी निर्वाचनमा जानु उपयुक्त हुन्छ। यदि त्यो भएन भने सुरक्षाका दृष्टिकोण पनि त्यो चुनौतीपूर्ण छ, राजनीतिक दृष्टिकोण पनि चुनौतीपूर्ण छ। त्यो चाहिँ के भन्दा पहिलो चरणमा मात्रै होइन, दोस्रो चरणमा पनि सम्पन्न नहुनसक्छ। त्यसैले यो वास्तविकता पनि सायद सरकार र सत्तारूढ दलहरूले चाहिँ आत्मसात गर्नु पर्यो। तपाईँले पनि अघि उठाउनु भयो सुरक्षाभन्दा पनि बढी राजनीतिक विषय पनि होला त्यो। यो अघिल्लो निर्वाचनमा पनि अथवा कुनै पनि निर्वाचनमा सबै जाँदैनन्, कुनै न कुनै दलले त बहिष्कार गरेका हुन्छन्। त्यसैले अहिले मधेस केन्द्रित दलहरू पनि नआए पनि के भयो त, निर्वाचन तोकेको बित्तिकै गरौँ भन्ने जुन खालको आवाज अहिले सुनिरहेको छौँ नि हामी राजनीतिक दल सत्तारूढ दलकै नेताहरूबाट पनि, यो कतिको जायज हो? अब निर्वाचन समयमै हुनुपर्छ, निर्वाचन हुनुपर्छ भन्ने पक्षमा म पनि छु, हरेक नेपाली जनता निर्वाचनको पक्षमा छन्। निर्वाचन हुनुपर्छ, मधेस केन्द्रित दलहरूलाई समेत सहमति गराएर वैशाख 31 चुनाव हुनु सर्वोत्तम हो। तर यदि त्यो भएन भने, यदि मधेस केन्द्र यदि संविधान संशोधन भएन भने र मधेस केन्द्रित दलहरूले निर्वाचनमा सहभागी भएन भने के गर्ने भने चाहिँ एउटा जटिल प्रश्न हो। यद्यपि सत्तारूढ दलले चाहिँ होइन निर्धारित समय नै निर्वाचन हुनुपर्छ भनेर लागिरहेको शारीरिक प्रतिबद्धता चाहिँ त्यो देखिन्छ। तर मेरो विचारमा यदि 2 हप्ता अथवा 3 हप्ता निर्वाचन पर सारेर मधेस केन्द्रित दलहरू पनि निर्वाचनमा सहभागी हुन्छन् र शान्तपूर्ण रूपमा चाहिँ निर्वाचन सम्पन्न हुन्छ भने 2 वा 3 हप्ता चुनाव सार्नु कुरा चाहिँ मेरो विचारमा ठुलो कुरा होइन। यसमा चाहिँ सत्तारूढ दल र प्रतिपक्षी दल नेकपा एमाले सहित सहमति हुनुपर्छ। तर मधेस केन्द्रित दलहरूले पनि के भन्दा केवल निर्वाचन पर सार्ने दृष्टिकोणले मात्रै यसलाई चाहिँ बाहना चाहिँ बनाउनु हुँदैन। मेरो विचारमा अब निर्वाचनको माहौल सुरु भइसकेको छ, जनस्तरमा नेताहरूलाई नलागे पनि कार्यकर्तालाई स्थानीय स्तरमा निर्वाचन लागिसकेको छ। करिब 2 दशकदेखि त निर्वाचन भएको पनि थिएन। त्यस कारणले अहिले यस्तो माहौल सिर्जना भएको छ निर्वाचनको, यो माहौललाई चाहिँ ब्रेक चाहिँ गर्नु हुँदैन। यदि 2 वा 3 हप्ता चुनाव पर सारेर मधेस केन्द्रित दलहरू पनि निर्वाचन सहभागी हुन्छन् भने त्यो गर्नको लागि सरकार चाहिँ उदार लचक हुनुपर्छ। तर मधेस केन्द्रित दलहरूले पनि केवल निर्वाचन पर सार्ने दृष्टिकोणले यसलाई केवल बाहना मात्रै चाहिँ बनाउनु हुँदैन। हुन्छ, कुराकानी फेरि जारी राख्नेछौँ। आजको कार्यक्रममा हामी आसन्न निर्वाचनको तयारी र निर्वाचनको तयारी गरिरहँदाखेरि सुरक्षा संवेदनशीलताका विषयमा कुराकानी गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्राम। कार्यक्रममा फेरि पनि स्वागत छ। हाम्रो कुराकानी फेरि अगाडि बढौँ। हामी अघि कुरा गर्दै थियौँ निर्वाचनको तयारी छ, देशको सबै ठाउँमा केन्द्रदेखि जिल्ला जिल्लामा चर्चा परिचर्चा चुलिएको छ, माहौल पनि त्यही अनुसार तातिएको छ। अब सरकारको केही प्रवृत्तिहरूको विषयमा पनि हामीले चर्चा गऱ्यौँ, जस्तो कि सरकार जसरी अहिले निर्वाचनको तयारीमा लाग्नु पर्ने थियो त्यसरी लागेका छैन। अझ पछिल्लो उदाहरण त उपप्रधानमन्त्रीहरूलाई वरियता विवादले गर्दाखेरि मन्त्री परिषदको बैठक झन्डै 2 हप्ता हुन लाग्यो, बस्न सकेका छैन भन्ने सम्मका समाचारहरू बाहिरहेका छन्। अब यस्ता यस्ता कुराहरूले चाहिँ निर्वाचनलाई बिथोल्ने, भाड्ने, परसार्ने अथवा निश्चित समयमा भयो भने पनि अलिक बढी बाधा व्यवधान खडा गर्ने अवस्था उत्पन्न हुन्छ कि हुँदैन?
यो वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यकाल कस्तो भयो भन्दा, पहिलो कार्यकाल उहाँको विवादै विवादले घेरियो, सेनापति विवाद, पशुपतिको पुजारी विवाद लगायत के भन्दा विवादै विवादले घेरिएको थियो, धेरै विवाद पनि भयो, सोही कारणले गर्दा सत्ताबाट बहिर्गमन पनि हुनु पऱ्यो, सायद विगतका विवादित डिसिजनको कारण गर्दा सत्ताबाट बहिर्गमन भएँ भन्ने मनोविज्ञानले काम गरेर होला सायद यसबाट, उहाँ चाहिँ के भन्दा अनिर्णयको बन्दी हुनुभएको छ, चनाखो भएर काम गर्न खोजे जस्तो गर्नुभएको छ, तर अनिर्णयको बन्दी किन भन्दा अब उप प्रधानमन्त्रीहरूको वैधता क्रम निर्धारण गर्नु अत्यन्त सामान्य कुरा हो नि त, त्यो त तुरन्तै गर्नुपर्ने थियो, त्यही कारणले गर्दा उहाँले कार्यवाहक पनि नदिकन चाइना भ्रमण जानुभयो, फर्केर आएको यतिकासम्म एक हप्तासम्म पनि क्याबिनेटको बैठक नै बस्न सकेको छ, सोही विवादको कारणले गर्दा क्याबिनेट बैठकै अवरुद्ध छ। उहाँले दोस्रो कुरा चाहिँ कार्यवाहक प्रधानमन्त्री पनि तोक्नु भएन, नेपालको देशमा पहिलोचोटि होला सायद, त्यसो कुरा चाहिँ 42-43 दिनदेखि नेपाल प्रहरीको प्रमुख चाहिँ निमित्त हुनुहुन्छ, त्यसमा अहिले चाहिँ सरकार एकदमै अनिर्णयको बन्दी, प्रधानमन्त्री दाहाल अनिर्णयको बन्दी भएको देखिन्छ, त्यसैले जसरी सरकार चाहिँ अनिर्णयको बन्दी भएको छ त्यसै गरी चाहिँ मधेसकेन्द्रित दलहरूको संवाद र वार्ता सहमति क्रममा पनि सरकार त्यतिकै अनिर्णयको बन्दी भएको देखिन्छ, प्रयासहरू त भइरहेछन् तर होइन परिणाम दिन सकेन, वार्ताहरू भइरहेका छन्, वार्ताहरू भइरहेको तर ती वार्ताहरू सार्थक र परिणाममुखी हुनु पर्यो नि त, कि मधेसकेन्द्रित दलहरू पनि सरकारले आफ्नो बेन्चमार्क अथवा आफ्नो बटम लाइन स्पष्ट रूपमा भन्नु पर्यो, हामी यतिसम्म गर्न सरकार तयार छ, त्यसभन्दा अगाडि छैन, तपाईँहरूले निर्वाचनमा भाग लिने भने लिनुहोस्, होइन भने हामी यो अगाडि भन्न सक्दैनौँ। यसमा चाहिँ प्रधानमन्त्रीको सन्देश अनिर्णयको बन्दी प्रधानमन्त्री अथवा सरकार हुनुमा चाहिँ मुख्य कारण चाहिँ नेपाली कङ्ग्रेस पनि हो, प्रमुख सत्तारूढ दल, उसले पनि सरकारलाई सही दिशा निर्देश गर्न सकेको छैन, अनिर्णयको बन्दी हुनुमा प्रमुख कुरा चाहिँ प्रमुख भूमिका प्रधानमन्त्री पुष्पकमल लिनै पऱ्यो नैतिक रूपमा पनि, तर दोस्रो कुरा चाहिँ केही हदसम्म सत्तारूढ दल नेपाली कङ्ग्रेसको दबाब सुझाव विवाद पनि यसमा धेरै हदसम्म जिम्मेवार छ, तर सत्तारूढ दलहरूको त आफ्नो दलीय दृष्टिकोण होला अथवा दलीय स्वार्थ होला, तर प्रधानमन्त्री भइसकेपछि त प्रधानमन्त्री देश र जनताको पक्षमा उपयुक्त निर्णय त गर्न त सक्नु पऱ्यो नि त, पहिला चाहिँ उहाँ त्यतिका विवादित निर्णय गरिराख्नु भएको थियो, उहाँ चाहिँ होइन त्यति क्रान्तिकारी नेता हुन्थ्यो पहिला, तर अहिले चाहिँ उहाँ चाहिँ के हुँदा त राष्ट्रिय प्रजातन्त्र पार्टीको सामान्य कमजोर प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दभन्दा पनि कमजोर प्रधानमन्त्री जस्तो उहाँ किन देखिराख्नु भएको छ, त्यस कारणले यसमा त प्रमुख भूमिका त प्रधानमन्त्रीकै हो, उहाँले चाहिँ यदि निर्णय गर्न चाहनुभयो भने त उहाँले क्याबिनेट त डिसिजन गर्न त सक्नुहुन्छ, तर किन गरिराख्नु भएको छैन भन्दा उहाँ चाहिँ आवश्यकताभन्दा बढी कसैसँग सम्झौता गरिराख्नु भएको छ, त्यो भने कोसँग होइन सत्तारूढ दलसँग पनि गरिराख्नु भयो होला अथवा अन्य शक्ति केन्द्रहरूसँग पनि उहाँले गरिराख्नु भयो होला, सकेसम्म आफ्नो सत्तालाई चाहिँ आँच नआओस् भन्ने कुरा पनि हो, न त भने वैधता विवादकै क्रममा पनि संसदमा सबैभन्दा ठुलो शक्ति त नेपाली पार्टी त नेपाली कङ्ग्रेस नै हो, नेपाली कङ्ग्रेसको समर्थनको कारणले गर्दा उहाँ प्रधानमन्त्री हुनुभएको छ, नेपाली कङ्ग्रेस प्रमुख तेस्रो शक्ति हुँदाहुँदै पनि माओवादी केन्द्र नेपाली काङ्ग्रेसले माओवादी केन्द्रलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेको छ, भनेपछि नेपाली कङ्ग्रेसको उप्रधानमन्त्री त्यसमा वरिष्ठ उप्रधानमन्त्री हुनु पर्यो, यो कुनै विवादको विषय नै होइन मेरो विचार, यो नेपाली कङ्ग्रेस होइन कि त्यसो भयो तपाईँले फेरि नेपाली कङ्ग्रेसले सरकार बनाइदियो जे भने पनि मान्नुपर्छ कङ्ग्रेसले भन्ने कुरा आइरहेको पनि छ, होइन प्रमुख पार्टी भएको कारणले गर्दा उसको चाहिँ सरकारमा चाहिँ तेस्रो पार्टी प्रधानमन्त्री छ, प्रमुख पार्टी चाहिँ सिनियर हुनु चाहिँ मेरो विचारमा त्यो नेपाली कङ्ग्रेस त्यहाँ नेकपा एमाले माओवादी केन्द्र भएको भने त्यही नै भन्थेँ मैले, त्यो नेपाली कङ्ग्रेस भएर भनेको त्यो चाहिँ स्वाभाविक कुरा थियो, तर त्यति सामान्य विषयलाई पनि उहाँले चाहिँ समाधान गर्न नसक्नु भनेको उहाँको चाहिँ एक अनिर्णयको बन्दी हो, दोस्रो चाहिँ के भन्दा अनावश्यक रूपमा उहाँले चाहिँ आफ्नो सत्ता लम्याउन अनेक दृष्टिकोणले उहाँले समाधान गरिराख्नु भएको छ भन्ने स्पष्ट, तर जे जे भइरहे पनि उहाँले निर्वाचन तोकेको समयमै गराउनुपर्छ भन्ने कुरालाई छोड्नु भएको छैन, होइन त्यो राम्रो कुरा हो, तर सरकारले जसरी भनिरहेको छ कि अब मधेसकेन्द्रित दलहरूसँग संवादको कडी छ नि, हुन त उहाँले एक दिनभित्रै टुङ्ग्याउँछु निर्णय गर्छु भन्नुभएको छ उहाँले, त्यो कुरा नै उहाँले चाहिँ निष्कर्षमा पुर्याउनु सक्नु भएन कि, निर्वाचन अहिलेसम्म सुरक्षा निकायले निर्वाचन सुरक्षा योजना जारी गरेको छैन, है सप्ताहमा त्यो खालको घटनाहरू घट्यो, अहिले पनि मान्छेमा अन्यलता छ, निर्वाचन हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने संसदबाट बन्ने कानुन पनि 2 हप्ता अगाडि मात्रै बन्यो, त्यसैले सरकारले जुन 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 गतिमा निर्वाचनको तयारी गर्नुपर्ने थियो त्यो तयारी गरेको छैन, उहाँले अहिले पनि मधेसकेन्द्रित दलहरूसँग भन्दा सकेसम्म मिलाएरै चुनाव गर्छु, सकेसम्म केही समय चुनाव सार्छु पनि उहाँले भन्नुभएको छ, तर सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमालेसँग भन्दा होइन निर्धारित समयमा निर्वाचन हुन्छ उहाँले भन्नुभएको छ, यो कारणले गर्दा त्यो सुरक्षा निकाय र राज्यका अन्य निकायहरूलाई पनि त्यो निर्वाचनको तयारी गर्ने क्रममा चाहिँ त्यसको चाहिँ मनोवैज्ञानिक असर चाहिँ परेको छ कि हुन्छ कि हुँदैन कि सारिन्छ कि भन्ने भन्ने चाहिँ मनोवैज्ञानिक असर अहिले पनि परेको छ निश्चित रूपमा परेको, त्यसमा पनि एमालेले नेतृत्व गरिरहेको छ एउटा धार जो चाहिँ मधेसकेन्द्रित दलसँग सहमति भए पनि नभए पनि अझ कतिपय अर्थमा सहमति गर्न आवश्यकै छैन, निर्वाचन हुनैपर्छ, त्यही मितिमा हुनुपर्छ, जसरी भए पनि हुनुपर्छ भन्ने एउटा छ, अर्को मिलाएर लैजाउँ तपाईँले अघि नै भनेको छ मिलाएर लैजाउँ बरु 1-2 हप्ता सरे पनि फरक पर्दैन भन्ने छ, अब यी विषयहरूलाई त टुङ्गिहाल्नु पर्ने होइन अहिले योभन्दा धेरै अगाडि टुङ्ग्याउनु पर्ने थियो,
अब धेरै ढिलो भइसक्यो. अब पनि मलाई एक दिनभित्रमा यो विषयलाई चाहिँ एउटा निर्णयार्थ प्रस्तुत गरिएन भने मलाई लाग्छ यही कारणले गर्दा पनि निर्वाचन सम्पन्न गर्न थप जटिलता सिर्जना हुनेछ. त्यसपछि योभन्दा राजनीतिक कारणले गर्दा मात्रै होइन कि प्राविधिक कारणले पनि निर्वाचन सम्पन्न गर्न चाहिँ नसक्ने अवस्था सिर्जना हुनसक्छ. त्यस कारणले यदि निर्वाचन गर्ने वैशाख 31 पनि निर्वाचन गर्ने हो भने मधेस केन्द्रित दलहरू सहितलाई सहभागी गराएर चाहिँ निर्वाचन गर्ने हो भने पनि अथवा उनीहरू निर्वाचनमा भाग नलिएर सरकारले चाहिँ जसरी हुन्छ वैशाख 31 निर्वाचन गरौँ भन्ने हो भने पनि ढिला नगरी पनि एक वा दुई दिनभित्रमा यो निर्णय भएन भने मेरो विचारमा त्यसपछि राजनीतिक दृष्टिकोण मात्रै होइन कि प्राविधिक दृष्टिकोण पनि निर्वाचन गर्न सम्भव छैन. निर्वाचन आयोगले पनि पहिले नै त्यो कुरा त भनिसकेका छ. अब त्यही मितिको आधारमा हुन्छ भनेर तयारीमा जुटिरहेको हो. अब हामी कार्यक्रमको अन्त्यमा छौँ. अब जाँदा जाँदै कसको भूमिका के हुँदो रहेछ छोटकरीमा सरकार राजनीतिक दलहरू निर्वाचन आयोग निर्वाचनको तयारीको लागि यसलाई चुस्त दुरुस्त भइरहित बनाउनको लागि. अब राजनीतिक वातावरण सिर्जना गर्ने भनेको खास गरी सरकार र राजनीतिक दलहरूको कुराहरू हो. त्यसमा वार्ताहरू गरेका छन् तर सरकार जति गम्भीरतापूर्वक प्रस्तुत हुनुपर्ने थियो त्यति भइरहेको छैन. प्राविधिक तयारी भनेको निर्वाचन आयोगले गर्ने हो. निर्वाचन आयोगले चाहिँ तयारी गरिरहेको छ मेरो विचारमा. निर्वाचन आयोगले मेरो विचारमा आफ्नो साधन स्रोत जनशक्तिले भ्याएसम्म आफ्नो हिसाबले काम गरि नै रहेको छ. तेस्रो पक्ष भनेको निर्वाचन चाहिने भनेको सुरक्षा हो. सुरक्षाका लागि सुरक्षा निकायहरूले आफ्नो भूमिका त निर्वाह गरि नै रहेका छन्. बिचमा यो खालको कुनै अप्रिय घटनाहरू पनि घटेका छैनन्. तथापि नेपाल प्रहरीको नेतृत्व नै निमित्त भएको त्यो पनि के भन्दा प्राविधिक व्यक्ति निमित्त प्रमुख भएको र भएको कारणले गर्दा पनि जुन स्पिडमा नेपाल प्रहरीले काम गर्नुपर्ने थियो त्यो गर्न सकेको छैन र त्यो आइजिपी प्रकरण सर्वोच्च अदालतमा समेत पुगेको कारणले गर्दा र नेपाल प्रहरीमाथि अनावश्यक विवाद र हस्तक्षेप भएको कारणले गर्दा उच्च अधिकृतदेखि लिएर सामान्य सिपाहीसँगको मनोबल चाहिँ गिरेको छ कि त्यो कारणले गर्दा जसरी नेपाल प्रहरीले चाहिँ सक्रिय रूपमा एउटा व्यावसायिक रूपमा निष्पक्ष रूपमा न्युट्रालिटी मेन्टेन गरेर काम गर्नुपर्ने थियो सुरक्षाको प्रत्यावर्ती दिन गर्नुपर्ने थियो त्यसको सापेक्षतामा चाहिँ अलिक कमजोरी भएको हो कि जस्तो देखिन्छ. यद्यपि त्यो नेतृत्व कारण गर्दा अरू कारण गर्दा चाहिँ होइन. हुन्छ हस् यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद. धन्यवाद. आजको कार्यक्रममा हामीले स्थानीय निर्वाचनको तयारी गरिरहँदाखेरि मुलुकमा राजनैतिक वातावरण त बनाउन आवश्यक नै छ त्यो सँगसँगै जोडिएको अर्को मूलभूत मुद्दा सुरक्षाको विषयमा सरकारले कस्ता किसिमका रणनीतिहरू अप्नाउनुपर्छ अथवा सरकारको प्रभावकारिता कत्तिको देखिएको छ लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ. सुरक्षाविद गेजा शर्मा वाग्ले हामीसँग हुनुहुन्थ्यो. उहाँसँगको यो कुराकानीसँगै आजको लागि छ प्रश्न यति नै. हामी निरन्तर न्युजमा छौँ. नमस्ते.